जय गोरखा, नमस्ते। गोरखा राष्ट्रीय मुक्ति मोर्चा खरसाङ ब्रांच कमिटी को तर्फबाट र गोरखा राष्ट्रीय मुक्ति मोर्चा को टेक जुन विपेशमाथि छ कि तराई र डुवर्सलाई छोडेर हामी पीपीएस मान्दैनौ भन्ने र सोही सन्दर्भमा विगत केही दिन अगाडिदेखि हाम्रा गोरखा राष्ट्रीय मुक्ति मोर्चाका वरिष्ठ नेतृत्व अनि डुवर्सका जीएनएलएफका प्रतिनिधिगण अनि डुवर्सका युवा वर्गहरूसँग एउटा यही विषयमा सम्पर्क गरेर जोगाजोग भइरहेको थियो र यसै आधारमा गोरखा राष्ट्रीय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङको निर्देशमा हाम्रा गोरखा राष्ट्रीय मुक्ति मोर्चा केन्द्रीय समिति प्रवक्ता श्रीमान महेन्द्र छेत्रीको नेतृत्वमा तारिक 19 जनवरी 2021 को दिन केन्द्रीय समिति सदस्य रविन लामा, रुस्तम छेत्री, वाङ्दी शेर्पा, सन्तोष प्रधान, इन्द्र प्रसाद राई को एउटा टोलीले डुवर्स क्षेत्रमा गएर डुवर्सका गोरखा राष्ट्रीय मुक्ति मोर्चाका प्रतिनिधि अनि त्यहाँका वरिष्ठ नागरिक अनि युवा वर्गहरूसित एउटा भेटघाटको कार्यक्रम गरेर यस जुन पिपिएस विषयमा जुन हाम्रो टेक छ कि तराई र डुवर्सलाई हामी छोड्दैनौँ, तराई र डुवर्स बिनाको पिपिएस मान्दैनौँ भन्ने जुन टेक छ यो विषयमाथि एउटा चर्चा गरियो र चर्चामा अब जिएनएलएफले जुन यो टेक छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कि पिपिएसमाथि र यो अभियान अब डुवर्सबाट सुरु गरेको र यो सुरुवातमा जो हाम्रो डुवर्सका जिएनएल प्रतिनिधिहरू छन्, जुन उहाँ वरिष्ठ नागरिकहरू छन् र जो युवा वर्गहरू छन् उहाँहरूले गोरामुमुसित भेटेर उहाँहरूको एउटा विगतको तितो अनुभवहरू पनि पोखे र उहाँहरूले पनि आफ्नो पक्ष राख्दै र यो जुन पिपिएसमा तराई र डुवर्सलाई अन्तर्भुक्त गराउने कुरो जुन जिएनएलएफले उठान गरेको छ यसको स्वागत गर्दै उहाँहरूले भन्नुभयो कि यो अब हाम्रो पनि एउटा आशाको किरण र यो हुनसक्छ, यो हाम्रो अन्तिम आशा हुनसक्छ र हामीले विगतमा जुन एउटा तितो अनुभव गरेको छ त्यसलाई भुलिँदै फेरि पनि हामी जिएनएलएफ पार्टीले जुन चाहिँ टेक लिएर जुन अडान लिएर जुन अभियान सुरु गरेको छ त्यसलाई हामी स्वागत गर्छौँ र जिएनएलएफले उठान गरेको यो जुन चाहिँ तराई डुवर्स बिनाको पिपिएस हामी मान्दैनौँ भन्ने यसलाई हामी समर्थन गर्छौँ र जिएनएलएफले सुरु गरेको अभियानमा हामी संलग्न भएर हामी निस्वार्थ भावले जिएनएलएफलाई हामी सघाउँछौँ, जिएनएलएफलाई हामी समर्थन गर्छौँ भन्दै अब यही जुन अभियान छ तराई डुवर्सलाई पिपिएसमा अन्तर्भुक्त गर्ने यो अभियानलाई अझ ठोस प्रारूप दिएर अगाडि बढाउनको निम्ति अब चाँडै डुवर्स क्षेत्रमा नै हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङ अनि अन्य वरिष्ठ नेताहरूलाई लिएर एउटा सभा गर्ने तय गरिएको छ र अब जुन अभियान जिएनएलएफ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सुरु गरेको छ तराई र डुवर्सको निम्ति यो पिपिएसमाथि र यस अभियानलाई चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तराई डुवर्स पहाड प्रत्येक क्षेत्रका हाम्रा गोर्खा जाति हाम्रा पहाड तराई डुवर्सका जनताले समर्थन गरिदिनुहोस् अनि सहयोग गरिदिनुहोस् भन्ने हामी आह्वान गर्दछौँ। धन्यवाद।